यस हाम्रो अन्तर्क्रिया कार्यक्रममा पाल्नु हुने हाम्रो एडिबी साथै अब टिम लिडर अनि सिएमएसपीका इन्जिनियर सरहरू अनि शिक्षिका सरहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रा विशिष्ट अतिथिहरू सिचाइ डिभिजन कार्यालय चुनावका डी सर साहेब नासु सर अनि उपस्थित हाम्रा जनयुद्ध समितिका साथीहरू बहुत साथीहरू जनप्रतिनिधि साथीहरू महिला दिदीबहिनीहरू र महिला जनयुद्ध समितिका साथीहरू विशेष त धेरै साथीहरूले कुरा बोलिसक्नु भएको छ त्यसमा मैले कतै जान जरुरी छैन किन भन्दाखेरिमा अब कार्यक्रम फेरि हाम्रो गाउँपालिकामा पनि हुने भएको हुँदाखेरि विशेष त्यहाँ हामी मिटिङमा पनि एटेन्डेन्स गर्ने पर्ने भएको हुँदाखेरिमा मैले थोरै कुराहरू एउटा संस्थाको जिम्मेवार व्यक्तिको हैसियतले अब राख्न जरुर देखियो र अब राख्न पनि पर्ने हुन्छ र यस संस्थालाई आजसम्म यहाँसम्म ल्याइ पुर्याउने दायित्व यहाँका उपभोक्ता समिति यहाँका उपभोक्ताहरू र यहाँका दातृ संस्थाका सम्पूर्ण निकायहरूको जिम्मेवार महत्त्वपूर्ण भूमिका रहेको छ र आज हामी यस अतुल सुत्तार सिँचाइ उपआयोजनालाई एउटा निर्माणाधीन अवस्थामा एउटा प्रगतिको बाटोमा लैजाने क्रममा हामी सबै दत्तचित्त छौँ, यसमा कसैको दुई मत छैन र हामीले यस विषयमा पटक पटक पनि हामीले कुरा गरिराखेका थियौँ। यस्तो अन्तर्क्रिया कार्यक्रम भइराखेको थियो, अन्तर्क्रिया कार्यक्रममा हामीले त्रिपक्षीय जस्तै अब जलउता समिति अनि अब दातृ संस्थाका हाम्रा आदरणीय सरहरू अनि हाम्रो कन्सल एउटा चाहिँ निर्माण व्यवसायी बिच पनि यस्तै किसिमका क्रियाकलाप कार्यक्रमहरू धेरै अघि पनि भएका थिए र आज पनि भएको छ र आज हाम्रो यस पिरियडमा अब निर्माण व्यवसायको जुन निर्माणको पिरियड गत 75 जेठ 20 गते सकिएको छ र अहिले आएर फेरि 76 जेठ 20 गतेसम्म थपिएको छ। यस पिरियडमा निर्माण व्यवसायले गर्नुपर्ने कामहरू पनि धेरै छन् र बजेट पनि विगतको तुलनामा अहिलेको बजेट पनि धेरै नै छ। जस्तै कर्पेसको बजेट 53 लाख छ भने एडिबीको बजेट 5.35 लाख छ। यसमा व्यवस्थित तरिकाले एउटा खर्च गर्न निर्माण कार्यलाई सम्पन्न गर्ने जिम्मेवार निर्माण व्यवसायको हुन्छ र यसलाई विशेष बजेटलाई खर्च गराउने काम जिम्मा लिएको सिँचाइ विकास डिभिजन कार्यालय चुनावले पनि एउटा विशेष तरिकाको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, यसमा अवश्य पनि गर्छ र समयमा नै यो योजना सम्पन्न भए पश्चात हामी अब यहाँको उपभोक्ताहरूले सबै क्षेत्रलाई सिंचित गरेर अब यहाँलाई यो क्षेत्रलाई हराभरा बनाउने चाहिँ आशामा हामी बसेका छौँ र अवश्य पनि हुन्छ। र अब यी सबै विषयमा मैले अब कोट्याइरहनु चाहिन्न र अब 2072 साल कार्तिक 17 गते नेपाल सरकार र जलस्रोत मन्त्रालय सिँचाइ विभाग र अतुलपुटा सिँचाइ जलउता बिच प्रारम्भिक सम्झौता भए पश्चात कार्य सुरु भएको यस हाम्रो अतुलपुटा सिँचाइ योजना 2072 साल मङ्सिर 18 गते रायमाझी कन्स्ट्रक्सन प्रणाली र सिँचाइ विकास डिभिजन कार्यालय नौबिच एउटा टेन्डर स्वीकृति भई सम्झौता भएर काम सुरु भएको थियो र 2072 साल माघमा सुरुको काम हेडवर्सको काम सुरु भएको थियो र हेडवर्सबाट काम सुरु हुँदै हुँदै आजसम्म 2075 जेठ 25 गतेसम्म 65% कार्य प्रगति निर्माण व्यवसायले गरेको छ र बाँकी 35% काम गर्न बाँकी छ। ती बाँकी 35% काम अब यही 6-8 महिनामा निर्माण व्यवसायले सम्पन्न गरिसक्नु पर्नेछ र त्यो चाहिँ योजना जिल्ला सिँचाइ विकास डिभिजन कार्यालय चुनावलाई बुझाउनु पर्नेछ र यस अवस्थामा निर्माण व्यवसायले अलि विशेष चुनावको रूपमा विगतका दिनमा जस्तो होइन अहिले अलि विशेष किसिमले चुनावको रहेर आफ्नो दायित्व निर्वाह गर्नुहुनेछ र यसरी नै काम सञ्चालन गर्नुहुनेछ भन्ने मैले अनुरोध र आशा लिएको पनि छु। अब जनताको अब एउटा प्रतिनिधित्व हैसियतले र मैले भन्नुपर्ने हुन्छ सारा जनताले आज चाहिँ किन यस्तो भयो के अवस्था रह्यो भनेको अवस्थामा मैले जनतालाई उनीहरूलाई जवाफ दिनुपर्ने हुन्छ। यस अवस्थामा पनि निर्माण व्यवसायले विशेष ध्यानपूर्वक रूपमा काम गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र जनतालाई पनि त्यस
गर्नको लागि विशेष मैले चाहिँ ध्यान दिन चाहन्छु। र अब यस हाम्रो जलउपता समितिले अब हालसम्म के गर्यो के गरेन होइन, जलउपता समितिले अब निर्माण व्यवसायलाई एउटा पुलको रूपमा काम गरियो जहाँ उहाँलाई समस्या परेको बेथा बेला बखतमा हामीले उहाँलाई एप्रो सडक बहुत अन्य कार्यक्रममा पनि हामीले चाहिँ विघ्न बाधा परेको अवस्थामा पनि हामीले निर्णय गरेर हुन्छ वा अथवा हाम्रो समितिका कोही साथीले पठाएर पनि हामी सहयोग गरेर अगाडि बढ्यौँ र उहाँले पनि काम गर्दै अगाडि जानुभयो। र यो वनको विषयमा तत्काल रूपमा आएको वनको विषय यो विगतमा पनि त्यो आएको थियो, विगतमा पनि हामीले गत वर्ष हामीले चाहिँ वन खडानी गर्ने भनेर निर्गत